बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा झण्डै 4 महिनादेखि अल्पत्र परेको प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव अघि बढाउन प्रतिपक्षी दलको माग, जसले महाभियोग दर्ता गरेको उनै चाहिँ उदासीन देखिया छ, त्यसकारणले त्यो उदासीनता किन केका लागि ल्याइएको त्यसको जवाफ चाहियो। के भन्छन् महाभियोगका प्रस्तावक? बजेट अधिवेशनबाट सदन लिएको छ। अब बजेट सकिसकेपछि अरू एजेन्डाहरू अगाडि बढ्ने सवालमा बाटो। माओवादीका नेता देव गुरुङसँग कुराकानी अनि मारियोपोलको प्रतिरक्षा गर्ने क्रममा ज्यान गुमाएका केही युक्रेनी लडाकुहरूको शव किएभलाई बुझाइयो। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो पार्टीका सांसदहरूको विश्वासको मत पाएको एक दिनपछि विपक्षीले उठाउन चाहेका विषयमा मात्र अब सरकारले ध्यान केन्द्रित नगर्ने बताएका छन्। पार्टीले आफूलाई विश्वासको मत दिएको मुद्दाका आधारमा देशलाई अघि बढाउन विशेष ध्यान दिने उनको प्रतिबद्धता छ। जोन्सनले भने, हिजोको राम्रो कामको निम्ति सबैलाई धेरै धन्यवाद। त्यो दिन किन महत्त्वपूर्ण थियो भने हामीले अब विपक्षीले चाहेका विषयमा एउटा सीमा रेखा कोर्नुपर्छ। तर आफ्नै कन्जर्भेटिभ पार्टीका 40% भन्दा धेरै सांसदहरूले प्रधानमन्त्रीलाई हटाउने पक्षमा मतदान गरेपछि उनको आधिकारिकता खुम्चिएको आलोचकहरूले टिप्पणी गरेका छन्। कोरोना भाइरस लकडाउनका बेला सरकारी भवनमा भोज आयोजना गरेको विषय सार्वजनिक भएपछि उनीप्रतिको जनसमर्थन कमजोर बनेको छ। उनलाई प्रहरीले जरिवाना समेत तिराएको थियो। बेल्जियमका राजा र रानीले आफ्नो देशको पूर्व उपनिवेश डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको एक साता लामो भ्रमण सुरु गर्दैछन्। सन् 2013मा राज्यारोहण गरे यता राजा फिलिपको यो पहिलो कङ्गो भ्रमण हो। उनले राजा बुर्ग लियोपोल्ड दोस्रोको शासनकालमा अफ्रिकाकै चरम नृशंसमध्येको इतिहासको एउटा घटनाप्रति 2 वर्ष अघि दुःख व्यक्त गरेका थिए। कङ्गोका विदेश मन्त्री क्रिस्टफ लुतन्दुलाले त्यसलाई मेलमिलापको भ्रमणको संज्ञा दिए। राजा फिलिपले उपनिवेशकालमा लुटिएका 80,000 भन्दा धेरै प्राचीन कलाकृति हस्तान्तरण गर्ने अपेक्षा गरिएको छ। उनले दुवै देश कसरी पीडादायी विगतबाट अघि बढ्न र ताजा सम्बन्ध सुरु गर्न सक्छन् भन्ने बारे सम्बोधन पनि गर्ने बताइएको छ। पश्चिम नेपालको बर्दिया जिल्लामा प्रहरीको गोली लागेर एक युवती मारिएको घटनाको छानबिन गर्न समिति बनाएको सरकारले प्रहरीलाई गोली चलाउने आदेश नदिएको जनाएको छ। प्रतिनिधि सभामा घटनाबारे जानकारी दिँदै गृहमन्त्री बालकृष्ण खाँडले छानबिन समितिको प्रतिवेदन अनुसार दोषीमाथि कारबाही गर्ने प्रतिबद्धता जनाए। नागरिकहरूको यस्तो अवरोधहरू भिडहरूमा गोली चलाउने अहिले आदेश छँदै छैन। गोली प्रहार गर्ने त आदेशै छैन। सिडिओले पनि स्थानीय तहमा पनि आदेश दिएको थिएन भन्नुहुन्छ। छानबिन समितिले दिएको रिपोर्ट अनुसार जसले गल्ती गरेको छ त्यसलाई गल्ती अनुसारको कारबाही गरिनेछ भन्ने पनि प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। वन्यजन्तुको आक्रमणमा एकजना घाइते भएपछि त्यहाँका बासिन्दा सुरक्षा प्रबन्धको माग गर्दै प्रदर्शनमा उत्रिएका थिए। युक्रेन र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA बीच विवाद उत्पन्न भएको छ। युक्रेनको राष्ट्रिय परमाणु सञ्चालक इनेर होटमले रुसी फौजको घेराबन्दीमा रहेको जापरेजा स्थित परमाणु केन्द्रको भ्रमण गर्न किएभले निम्तो दिएको भनेर IAEA का प्रमुख राफाएल ग्रोसीले झुटो बोलेको आरोप लगाएको छ। उसले ग्रोसीको भ्रमण प्रयासलाई रुसले गरेको अतिक्रमणलाई दिइने वैधानिकताको रूपमा अर्थ्याएको छ। युक्रेनकै सन्दर्भमा रुसी फौजले हप्तौँदेखि नियन्त्रणमा लिने प्रयास गरिरहेको युक्रेनी सहर सेभेरोदोनेत्स्कमा भयानक लडाईँ जारी छ। लुहान्स्क क्षेत्रका गभर्नरले लडाईँमा सम्पूर्ण क्षमता प्रयोग भएको बताए। लडाईँ चलिरहेकै बेला युक्रेन र रुस दुवै पक्षले युद्धबन्दीहरू आदान प्रदान गर्ने सहमति अन्तर्गत 160वटा शवहरू बुझेको युक्रेनी लडाकुका परिवारहरूले जनाएका छन्। यो BBC नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ। झन्डै 4 महिना अगाडि संसदमा दर्ता भएको प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावको प्रक्रिया अगाडि बढाउन प्रमुख प्रतिपक्षी नेकपा एमाले माग गरेको छ। गम्भीर विषयको प्रस्तावलाई हलुका ढङ्गले ल्याइएको एमालेका नेताहरूले आरोप लगाएका छन्। तर प्रस्ताव दर्ता गराएका सत्ताधारी दलका नेताले चाहिँ बजेट पारित भए लगत्तै यसको प्रक्रिया अगाडि बढाइने बताएका छन्। एक रिपोर्ट। गत फागुन 1 गते सत्ताधारी दलका 3 प्रस्तावक तथा 95 समर्थकका तर्फबाट तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा दर्ता भएको प्रस्तावबारे महिनौसम्म प्रक्रिया अगाडि नबढेको भन्दै प्रतिपक्षी दलका नेताहरूले आज संसदको कार्यव्यवस्था समितिमा कुरा उठाएका छन्। प्रस्ताव दर्ता भए यता संसदको हिउँदे अधिवेशन सकिएर अहिले बजेट अधिवेशन चलिरहेको छ भने फागुनदेखि नै प्रधान न्यायाधीश जबरा निलम्बित अवस्थामा छन्। महाभियोग सिफारिस समिति गठन भएको छ तर प्रस्ताव त्यहाँ पठाइएको छैन। उक्त प्रस्तावका प्रक्रियाबारे कुनै सुरसार नदेखिएको भन्दै कुरा उठाउनु परेको नेकपा एमालेका सांसद खगराज अधिकारीले बताएका छन्। यदि यो महाभियोगको प्रस्ताव
पारित गर्न ल्याइएको हो भने अगाडि बढाउँ, होइन कसैलाई प्रतिशोध सामना ल्याएको हो भने यस्तो जिम्मेवार कामले किन गर्ने, त्यस कारणले यो तुरन्त अगाडि बढाइयोस् भनेर हामीले जोरदार रूपमा कुरा राख्यौँ। सभामुखज्यूले के बोल्नु भएन, यसमा जसले महाभियोग दर्ता गरेको उनै चाहिँ उदासीन देखिया छ, त्यस कारणले त्यो उदासीनता किन, केका लागि ल्याइएको त्यसको जवाफ चाहियो र यो तुरन्त समितिमा लैयोस् भनेर हामीले माग्यौँ। सत्ताधारी दलहरूको नियत जबरालाई निलम्बित अवस्थामै राखेर समय बिताउनु रहेको विपक्षीको आरोप उक्त प्रस्तावकी एक प्रस्तावक अनि नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुसालले अस्वीकार गरेकी छन्। बजेटमा छलफल चलिरहेकाले बजेट पारित हुने बित्तिकै अन्य महत्त्वपूर्ण विधेयक सहित यो प्रस्ताव पनि प्रक्रियामा लगिने उनले बताइन्। अब स्थानीय निर्वाचन पनि आयो, त्यसको तयारी पनि गर्नु पर्यो, त्यही भएर समय मिलेन। तर अहिलेको यो अधिवेशनमा छलफल पनि हुन्छ र महाभियोग समितिमा त्यो सुझाव सहित प्रतिवेदन जान्छ। बजेट पास हुने बित्तिकै विधेयक र महाभियोग सँगै अब सदनमा यो एउटा प्रस्ताव हुन्छ र त्यो अगाडि बढ्छ। उक्त प्रस्ताव पारित गर्न आवश्यक 2/3 संख्या पनि सत्ताधारी दलहरूसँग छैन। प्रतिपक्षी दल एमाले प्रस्ताव दर्ता भएको बेला छापामार शैलीबाट प्रस्ताव आएको भन्दै विरोध जनाएको थियो। प्रक्रिया अनुसार सभामुखले महाभियोगको प्रस्तावलाई संसदले गठन गरिसकेको महाभियोग सिफारिस समितिमा पठाउनुपर्छ। त्यसपछि 3 महिनाको समय पाउने सो समितिले अनुसन्धान गर्दै आरोपित व्यक्तिलाई सफाईको मौका समेत दिनुपर्छ र प्रतिवेदन सदनमा पठाउनुपर्छ। त्यो प्रक्रिया तीव्र नपारिए जबराले मङ्सिरमा निलम्बित अवस्थामै अवकाश पाउने देखिन्छ। यसै सिलसिलामा साथी शरद केसीले महाभियोगका एक प्रस्तावक समेत रहेका पूर्व कानुन मन्त्री तथा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङलाई सम्पर्क गरी तपाईहरू आफैले गम्भीर आरोप लगाउँदै प्रधान न्यायाधीश विरुद्ध दर्ता गरेको महाभियोगको टुङ्गो नलाएर उनलाई लामो समय निलम्बनमा नै राख्नु कति शोभनीय हो भनी सोधेका थिए। टुङ्गो लगाउने नलगाउने भन्दा पनि टेबलमा चाहिँ भएको छ। छलफल सकिसकेपछि सिफारिस समितिमा पठाउनुपर्छ। त्यसपछि सिफारिस समितिले के रिपोर्ट पेश गर्छ, त्यसपछि फुल हाउसमा छलफल चलेपछि फुल हाउस के निर्णय गर्छ, त्यसमा निर्भर रहने विषय पर्यो। एमाले सुरुमै हटाउन खोज्या होइन, निलम्बनमा मात्र राख्न महाभियोग लगाएको हो भनेर शङ्का गरेको थियो गठबन्धनको नियतमाथि। त्यो त पुष्टि हुने देखियो नि तपाईँहरूको यो अलि ढिला सुस्तीले गर्दाखेरि, होइन? उहाँले कुन उद्देश्यले के उद्देश्यले भन्नुभएको छ त्यो उहाँहरूसँग सोध्ने विषय पर्यो। कहिले टेबल गर्ने, कहिले गर्ने सदनकै प्रक्रिया अनुसार अगाडि बढ्ने विषय पर्यो। सदनको आफ्नो प्रक्रियाबाट अगाडि बढ्दाखेरि थोरै समय सोचिन पनि सक्छ, लम्बिन पनि सक्छ। सदनको प्रक्रियालाई कसरी अगाडि बढाउने, कति छिटो बढाउने, ढिलो गर्ने भन्ने त तपाईँहरूको हातमा छ नि त। सदनको प्रक्रिया भनेको त सत्ता पक्ष विपक्ष सबै दलहरूको आपसी सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो। 9 महिनासम्म सदन चाहिँ अब्स्टेकल भइरहेको अवस्था थियो। त्यसले गर्दाखेरि धेरै बिजनेसहरू डेभलप भइरहेको अवस्था थियो। अब यो अधिवेशनबाट प्रतिपक्षले सदन काम गरेको छ। अब क्रमशः अगाडि बढाउने प्रक्रियामा अगाडि बढ्ने परिस्थिति चाहिँ सृजना भएको छ। तपाईँहरूले संविधान र स्वतन्त्र न्यायपालिकाले अपेक्षा गरेको र गर्ने कुनै पनि गुण र विशेषता नभएको भनेर आरोप लगाउनु भएको छ प्रधान न्यायाधीशमाथि। यदि त्यो सत्य हो भने उनीले सरकारी सुविधा पाउने गरी नै उनलाई अवकाशमा जान दिने वातावरण बनाउनु ठिक हो त? हैन, अब यो सदनको प्रक्रिया त टुङ्गिन दिनु पर्यो। सत्तापक्षीय गठबन्धनले जसले दर्ता गरे, जसले समर्थन गरेका छन्, उनीहरूको उदासीनता देखियो नि त यो महाभियोगलाई टुङ्गो लगाउने विषयमा त। मैले अघि नै निवेदन गरेँ नि, खास गरिकन सदनको प्रक्रिया अगाडि बढाउनका लागि सत्ता पक्ष र प्रतिपक्षको आपसी सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले बजेट अधिवेशनबाट सदन खुलेको छ। अब बजेट सकिसकेपछि अरू एजेन्डाहरू अगाडि बढ्ने सवालमा बाटो खुलेको छ। प्रधान न्यायाधीशलाई दोषी वा निर्दोष नठहर्याउने र नयाँलाई पनि पूर्ण प्रधान न्यायाधीश बन्न नदिने र अवस्था लम्ब्याउनु भनेको त अहिले कायम प्रधान न्यायाधीशसँग सत्तापक्षीय गठबन्धनले एमाले शङ्का गरे जस्तै मोलमोलाई गर्ने नियत राख्या रहेछ भन्ने शङ्का गर्नेको जवाब चाहिँ कसरी दिनुहुन्छ त्यो शङ्का गर्ने? यो त तपाईँको विश्लेषणको कुरा भयो। विश्लेषण कति ठिक हो बेठिक हो आफ्नो ठाउँमा छ। तर अब संवैधानिक मूल्य मान्यता अनुसार स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यता अनुसार चाहिँ न्यायालय सञ्चालन गर्न नसकेको स्थितिको कारणले गर्दाखेरि चाहिँ महाभियोगको प्रस्ताव अगाडि बढाएको हो। तर जसले प्रस्ताव दर्ता गर्नुभयो त्यसको पक्षबाट तपाईँ भन्न सक्नुहुन्छ, तपाईँ हस्ताक्षरकर्ता पनि हुनुहुन्छ, तपाईँले जे आरोप लगाउनु भएको छ त्यस्तो आरोप लगाएको व्यक्तिलाई स्वतः अवकाशमा गयो भने सरकारी सुविधा पाउने गरी उन्मुक्ति दिन मिल्छ? त्यही त सदनले के निर्णय गर्छ त्यसपछि नि टुङ्गो लाग्ने विषय पर्यो। होइन, उनी निर्दोष भए पनि दोषी भए पनि एउटा टुङ्गोमा पुर्याउँछौँ भन्ने सत्तापक्षको तर्फबाट भन्न सक्नुहुन्छ? अब टुङ्गोमा पुर्याउनका लागि प्रयास गर्ने कुरा आफ्नो ठाउँमा छ।
निर्णय गर्ने अथोरिटी त सदनको हो चाहिँ। अब अन्तिममा देव गुरुङजी, सदनले जे गर्छ तर सत्ता पक्षको तपाईँहरूको अहिलेको पोजिसन के हो? त्यो प्रक्रियालाई उनको कार्यकाल सकिनुभन्दा पहिले टुङ्ग्याउँछौ भन्नेमै हुनुहुन्छ कि होइन एमाले साथ दिएन भने महाभियोग पारित पनि हुँदैन त्यसकारण त्यतिकै छोडिदिने भन्ने सोच्नु भएको छ? के हो तपाईँहरूको होइन, धारणा? त्यही त मैले अघि नै निवेदन गरेँ, सदनको प्रक्रिया बल्ल खुलेको छ। बजेट अधिवेशन सक्ने बित्तिकै सबै प्रक्रिया अगाडि बढ्छ। अगाडि बढाउने क्रममा सदनले के निर्णय गर्छ त्यो सदनको क्षेत्राधिकारभित्रको मामला पर्यो, सदनले निर्णय गर्ने मामला पर्यो। भनेको उनको पदावधि सकिनुभन्दा पहिले टुङ्ग्याउने पक्षमै छ सत्ता पक्ष गठबन्धन चाहिँ? होइन, त्यो त सदनको क्षेत्राधिकारभित्रको मामलामा सदनले चाहिँ जहिले टुङ्ग्याउँछ सदनले टुङ्ग्याउँछ। उनी थिए महाभियोगका एक प्रस्तावक माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ साथी शरद केसीसँग कुरा गर्दै। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बीबीसी नेपाली सेवाका सामग्रीहरू अब तपाईँ हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर अकाउन्टमा गएर पनि पढ्न र हेर्न सक्नुहुन्छ। हामी डिजिटल माध्यममा रहेका हाम्रा श्रोता पाठकहरूका लागि पनि बीबीसीका विविध सामग्रीहरू प्रस्तुत गर्ने प्रयासमा छौँ। रेडियोलाई जस्तै हाम्रा डिजिटल सामग्रीहरू पनि तपाईँहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। गृह मन्त्रालयले बर्दियामा सोमबार प्रहरीले चलाएको गोली लागि एक किशोरीको मृत्यु भएको घटनाको छानबिन गर्न समिति गठन गरेको छ। बाघको आक्रमणले एकजना घाइते भएको बारे स्थानीयवासीले गरेको प्रदर्शनका क्रममा गोली चलेको बताइन्छ। मन्त्रालय र स्थानीय स्तरमा भएको सहमतिलाई पीडित पक्षले स्वीकार्न सकेका छैनन् भन्छन् नेपालगञ्जबाट बिमला चौधरी यो रिपोर्टमा। बर्दियाको ओराली बजारमा भएको घटनालाई लिएर सर्वदलीय सर्वपक्षीय बैठक बसेर आन्दोलनरत पक्षसँग सहमति जुटाउने प्रयास भइरहेको बर्दियाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोलाले बताए। सबैजनासँग बसेर एक किसिमको सहमति भएको छ। अब त्यो अनुसार चाहिँ उहाँहरूसँग अन्तिम छलफलको प्रयास भइरहेछ। किशोरीको मृत्यु भएको विषयमा प्रशासनले गोली चलाउन आदेश नदिएको बताउँदै प्रमुख जिल्ला अधिकारी वास्तोला निकै ठुलो ढुङ्गामुढा भएपछि प्रहरीले आत्मरक्षाको लागि चाहिँ सामान्य बल प्रयोग गरेको भन्नेमा देखिन्छ। अब त्यसको अलिक बेसी छानबिन नभइकन चाहिँ यथार्थ कुरो थाहा हुने स्थिति भएन। स्थानीयवासीको अपेक्षा अनुसार घाइतेको उपचार गर्ने, तारबार गर्ने, आक्रमणकारी बाघलाई राष्ट्रिय निकुञ्जले नियन्त्रणमा लिने लगायतका विषयमा सर्वपक्षीय सहमति भइसकेको तर पीडित परिवारसँग सहमतिको प्रयास आज विफल भएको मधुवन नगरपालिकाका प्रमुख तेजबहादुर भाटले जानकारी दिए। मानव र वन्यजन्तु बीचको द्वन्द्व बढ्न थालेपछि यसको व्यवस्थापनका लागि सरकारसँग गरिएको माग जायज भएकाले यसको सम्बोधन गर्नुपर्ने बताउँछन् खाता सामुदायिक वन समन्वय समितिका अध्यक्ष हरि गुरुङ। परीक्षाले संगठन गरेर जब बाघ बढाए त्यो बढाए बापत हामीले के पायौँ त भन्ने त्यही मागलाई पनि सम्बोधन नभएपछि अलि जनताहरू आक्रोशित भएको। बर्दिया राष्ट्रिय निकुञ्जमा 87 वटा बाघ छन्। पछिल्लो समय बाघको संख्या बढेपछि वन्यजन्तु र मानव बीचको द्वन्द्व बढेको बताइन्छ। 3 वर्षको अवधिमा बाघको आक्रमणबाट बर्दियामा 23 जनाको मृत्यु भइसकेको छ। यही क्रममा सोमबार फेरि एकजनालाई बाघले आक्रमण गरी घाइते बनाएपछि सुरक्षाको माग गर्दै बर्दियावासी आन्दोलनमा उत्रिएका हुन्। यही क्रममा सोमबार प्रहरीले आक्रोशित भिडलाई नियन्त्रणमा लिन गोली चलाएपछि 18 वर्षीय युवतीको मृत्यु भएको छ भने केही सुरक्षाकर्मी र प्रदर्शनकारी घाइते भएका छन्। बिमला चौधरी, बीबीसी नेपालगञ्ज। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको बन्दरगाह सहर मारियोपोलको प्रतिरक्षा गर्ने क्रममा ज्यान गुमाएका केही युक्रेनी लडाकुहरूको शव किएभलाई बुझाइएको मृतकका परिवारहरूले बताएका छन्। रुसी फौजले उक्त सहर कब्जा गर्ने प्रयास गरिरहँदा खास गरी त्यहाँको मुख्य स्टिल प्लान्ट आजोभस्तालमा कैयौं सातासम्म बस्ने क्रममा ती धेरैजसो लडाकुहरूको मृत्यु भएको थियो। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। रुस र युक्रेन दुवै पक्षले बराबरी 160वटा शवहरू बुझेका छन्। युक्रेनतर्फ 50 भन्दा धेरै शवहरू आजोभ रेजिमेन्टको रहेको उनीहरूका परिवारले टेलिग्राम मेसेजिङ एप मार्फत जनाएका छन्। मृतकहरूको पहिचान गर्ने काम जारी छ। रोइटर्स समाचार संस्थासँग कुरा गर्दै ती लडाकुका परिवारहरूले यसपछि बन्दीहरू आदान प्रदान गर्ने गरी संवाद भइरहेको समेत बताए, तर त्यसबारे उनीहरूले थप खुलाएनन्। आजोभस्तालको प्रतिरक्षा गरिरहेका 2500 भन्दा धेरैलाई यतिखेर रुस पुर्याइएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसअघि बताएका थिए। किएभले ती सबैलाई फिर्ता ल्याउन खोजिरहेका बेला कयौं शीर्ष रुसी सांसदहरूले खास गरी आजोभ रेजिमेन्ट सहितका केही सैनिकहरूमाथि मुद्दा चलाइनुपर्ने माग राखेका छन्। उक्त रेजिमेन्ट सन् 2014मा स्थापना गरिएको थियो, जसका केही सदस्यहरूको त्यसअघि उग्र दक्षिणपन्थी समूहसँग सम्बन्ध रहेको बताइएको थियो। रुसले उक्त रेजिमेन्टका लडाकुहरूलाई नवनाजी बताउने गरेको छ, जसलाई युक्रेनले अस्वीकार गर्छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही समाप्त हुन्छ। भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।